शास्त्रीय सम्बन्ध प्रत्यावर्तन भनेर हेर्ने। अब शास्त्रीय सम्बन्ध प्रत्यावर्तन भनेर पढ्ने। अब यसलाई एकदम सर्टली चाहिँ तपाईहरु बुझ्नुहोस्, एकदम सर्ट हिसाबले यसलाई चाहिँ बुझ्नु होला। अब यसलाई हामीलाई क्वेशन सोध्छ, यसको प्रवर्तक को हुन्, प्रवर्तक को हुन् भनेर सोध्छ, कहिले प्रतिपादन गरे भनेर सोध्छ, कहिले प्रतिपादक गरे भनेर सोध्छ। यो कस्तो सिद्धान्त हो भनेर सोध्छ, के माथि प्रयोग गरियो भनेर सोध्छ। यसरी बुझ्नु पर्यो। अब जस्तो यो के अरे शास्त्रीय सम्बन्ध प्रत्यावर्तन भन्यो भने यसको प्रवर्तक प्याभलभ हुन् भनेर लेखौं। प्याभलभ रहेछन्, 1904 मा यसलाई प्रतिपादन गरेका छन्। सन् 1904 मा यिनले नोबेल पुरस्कार पनि पाएका छन्। भन्छ अब हामीलाई आउने क्वेशन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? अब इभान पेट्रोभिच प्याभलभ, प्याभलभ रहेछन्। रूसी चिकित्सा शास्त्री रहेछन् इभान पेट्रोभिच प्याभलभ, सन् 1904 मा, सन् 1904 मा रहेछ। यसको थ्योरीको नाम के रहेछ भन्दा यसलाई प्रतिक्षेप पद्धतिको अधीनमा के अरे अध्ययनमा आधारित सिद्धान्त भन्छ। यो चीज ख्याल गर्नुहोस्, प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित भनेर भन्छ। भनेपछि यो प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो भन्यो भने त्यो शास्त्रीय सम्बन्धन सिकाइ भनेर बुझ्ने। एकदम ध्यान दिएर सुन्नुहोस्, यसलाई कन्डिसनल रिफ्लेक्स थ्योरी भन्दो रहेछ। अंग्रेजीमा यसलाई प्रतिक्षेप पद्धतिको अधीनमा यो प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित भन्दो रहेछ। यो प्रतिक्षेप पद्धति भनेको कस्तो त? यो बाहिरी उत्तेजना प्रति शरीरले देखाउने छिटो छरितो र आकस्मिक क्रियालाई प्रतिक्षेप क्रिया भन्दो रहेछ। ध्यान दिनुहोस् है, बाहिरी उत्तेजना प्रति शरीरले देखाउने छिटो छरितो र आकस्मिक क्रिया नै प्रतिक्षेप क्रिया हो। जस्तो हामी बाटोमा हेर्दा झ्याप्प सर्प देख्यौं, हाम्रो शरीरले एउटा एक्सन दिइहाल्छ, एउटा शरीरले एउटा छिटो छरितो रूपमा एउटा प्रतिक्रिया के अरे प्रस्तुत गर्छ। त्यो क्रियालाई प्रतिक्षेप क्रिया भन्दो रहेछ। त्यही भएर शास्त्रीय सम्बन्धन प्रत्यावर्तनलाई प्रतिक्षेप पद्धतिको अधीनमा आधारित सिद्धान्त भन्दो रहेछ। अब यो सिद्धान्तलाई, प्याभलभको सिद्धान्तलाई शास्त्रीय सम्बन्धन सिकाइ भने कसले नामाकरण दिएका हुन्, कसले नाम दिएका हुन् भन्यो भने त्यो नाम स्किनरले दिएका हुन् भनेर बुझ्ने। स्किनरले दिएका रहेछन्, त्यो नाम कसले दिएका? स्किनरले दिएका हुन् भनेर बुझ्ने। स्किनरले दिएका हुन्। अब यो स्किनरले उनको यस सिद्धान्तलाई शास्त्रीय सम्बन्धन सिद्धान्त भनेर नामाकरण गरेका हुन्। हामीले के बुझौं भने दिएका मध्ये कसले प्याभलभको सिद्धान्तलाई शास्त्रीय सम्बन्धन सिद्धान्त भनेर नामाकरण गरेका हुन् भन्यो भने स्किनर, स्किनरले त्यो नाम दिएका रहेछन्। यसलाई सहज क्रियाको सिद्धान्त पनि भन्दो रहेछ। रिफ्लेक्स एक्सन लर्निङ, सहज क्रियाको सिद्धान्त, यसलाई सहज क्रियाको सिद्धान्त पनि भन्दो रहेछ। यसलाई सहज क्रियाको सिद्धान्त पनि भनिन्छ। यसलाई सहज क्रियाको सिद्धान्त भनिन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो।
सहज क्रियाको सिद्धान्त पनि भनिँदो रहेछ। अब यसको प्रयोग कुकुर र उसको र्याल उत्पादन क्रियामाथि प्रयोग गरी यो सिद्धान्तको प्रतिपादन गरिएको रहेछ। भनेपछि यसको प्रयोग कहाँ गरिएको रहेछ? कुकुर र उसको र्याल उत्पादन क्रियामाथि प्रयोग गरी यो सिद्धान्तको प्रतिपादन गरेको छ। कुकुर र उसको र्याल उत्पादन क्रियामाथि यसको प्रयोग गरिएको रहेछ। भनेपछि यसको प्रयोग चाहिँ कुकुरमाथि गरिएको रहेछ भने बुझ्ने, कुकुर र र्याल उत्पादन क्रियामाथि गरिएको रहेछ भने बुझ्ने। यो बारम्बारको अभ्यासपछि व्यवहार निर्माण हुन्छ भन्ने कुरामा जोड दिएको रहेछ। यो बारम्बारको अभ्यासपछि व्यवहार निर्माण हुन्छ भन्ने कुरामा जोड दिएको रहेछ। बारम्बार अभ्यास हुन्छ भन्दो रहेछ, बारम्बारको अभ्यासपछि व्यवहार निर्माण हुन्छ भन्दो रहेछ। उत्तेजनाबाट मात्र प्रतिक्रिया आउने। तपाईँलाई फेरि उत्तेजना भनेको के हो भन्ने होला। उत्तेजना भन्छ, उद्दीपक भन्छ। टिप्नुहोस्, उत्तेजना वा उद्दीपक भनेको यो प्रतिक्रिया जनाउने चाहिँ के हो? अवस्था हो। प्रतिक्रिया जनाउने अवस्था हो। फेरि यो भनेको के हो भन्ने लाग्ला अझै। जस्तो अहिले तपाईहरुले प्रस्तुत गरेका कमेन्टको स्तरले मैले एउटा प्रतिक्रिया व्यक्त गरेँ। त्यो तपाईहरुले गरेको कमेन्ट मेरा लागि उत्तेजना हो। मैले तपाईहरुलाई चाहिँ जसरी प्रस्तुत गरेँ, मैले त्यसरी प्रस्तुत नगरे भए हुन्थ्यो, त्यो चाहिँ मेरो प्रतिक्रिया भयो। फेरि बुझ्नुहोस्, हामी बाटा सर्प देख्छ, सर्प देख्दाखेरि हामी कोही झस्क्यौँला, कोही डराएर च्याठ्यौँला, कोही भागौँला, कोही चाहिँ आको धैर्यतापूर्वक गरौँला। अब यहाँ त्यो सर्प देखिने कुरा के हो? त्यो अवस्था हो। त्यसलाई उत्तेजना भन्छ, त्यसलाई उद्दीपक भन्छ, उद्दीपक भन्छ। त्यो उद्दीपकले हामीले के देखायो? त्यो उद्दीपकका कारणबाट हामीले प्रतिक्रिया जनाइयो। प्याभलभको प्रयोगमा खाना देखेपछि रियाल आयो, मासु देखेपछि रियाल आयो। भोकाएको कुकुर अब खाना मासु पाउँदा कुकुरले मासु पाएपछि यो स्वाभाविक रूपमा के आयो? रियाल उत्पन्न भयो। त्यसैले यो प्रक्रियालाई हामीले के बुझ्नु पर्यो भने यो उत्तेजनाबाट मात्रै प्रतिक्रिया आउने अथवा यसलाई उत्तेजना प्रतिक्रियाको सिद्धान्त भनिन्छ भने बुझ्ने। उत्तेजना प्रतिक्रियाको सिद्धान्त भनिन्छ भनेको अर्थ त्यो उत्तेजनाप्रति तपाईहरुले कुन व्यवहार प्रदर्शन गर्छन् त्यो व्यवहारलाई प्रतिक्रिया भनिन्छ। उत्तेजनालाई अंग्रेजीमा स्टिमुलस भन्छ, प्रतिक्रियालाई रेस्पोन्स भन्छ। त्यसैले यसलाई एसआर लर्निङ भन्छ। हामी सँगसँगै शास्त्रीय सम्बन्ध प्रत्यावर्तन र कार्यपरक सम्बन्ध प्रत्यावर्तनलाई बुझ्न जरुरत छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तनलाई एसआर लर्निङ भन्छ। एसआर स्टिमुलस रेस्पोन्स लर्निङ भनेको अर्थ उत्तेजनाबाट के आउँदो रहेछ? जबरजस्ती प्रतिक्रिया निकालिँदो रहेछ। तपाईलाई मासु लएर देखाएर लोभ्याएर रियाल उत्पादन गर्न लगाइँदो रहेछ अथवा आफूले चाहेको व्यवहार प्रकट गर्न लगाइँदो रहेछ। त्यो भएर एसआर लर्निङ भयो। केही नअरे पनि यहाँ खान पाइन्छ, पुनर्बल पाइन्छ। कार्यपरक सम्बन्ध प्रत्यावर्तनलाई आरएस लर्निङ भन्छ। पहिला रेस्पोन्स गर्नुपर्छ, पहिला कुनै काम गर्नुपर्छ। त्यो काम गरे भने मात्रै स्टिमुलस अथवा खाना अथवा पुनर्बल प्राप्त हुन्छ। त्यसैले यसलाई उत्तेजना प्रतिक्रियाको सिद्धान्त पनि भनिन्छ भनेर बुझ्ने। अब यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तनले शारीरिक र मानसिक दुवै पक्षको सक्रिय सम्बन्धमा जोड दिन्छ। यो शारीरिक कुरा पनि भयो, मान्छेको के अरे प्राणीको आवश्यकताको कुरा पनि भयो र उसको सोचाइ। जस्तो घन्टी बज्यो अब त मलाई खाना आउँछ भन्ने उसलाई मानसिक हिसाबले त्यो सोच हुन्छ अनि उसको रियाल आउँछ। तपाईँ हामीले पनि अमिलो चिजहरू यस्तै यस्तै चिजहरू सुन्यौँ भने सरर हाम्रो मुखमा रस आउँछ।
एउटा फिजिकल कुरा पनि भयो, अर्को चाहिँ के भयो, त्यो मानसिक हिसाबले हामीलाई त्यसलाई चेन्ज ल्याइदिन्छ। त्यसैले दुवै पक्षको सक्रिय सम्बन्धमा सिकाइ हुन्छ भन्दो रहेछ। यो सिद्धान्तलाई शास्त्रीय सिकाइ भनिँदो रहेछ। शास्त्रीय सिकाइ त क्लियर भइहाल्यो, अथवा साङ्केतिक सिकाइ पनि भनिँदो रहेछ। साङ्केतिक सिकाइ पनि भनिन्छ, यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। अब यस टाइप कि आर टाइप भन्नुभयो एकजना साथी, अब आफै बुझ्नुहोस्, पहिला स्टिमुलस आयो कि पहिला रेस्पोन्स आयो? पहिला स्टिमुलस आयो उनीलाई यस टाइप भन्नु पर्यो, पहिला रेस्पोन्स आयो उनीलाई आर टाइप भन्नु पर्यो। यहाँ पहिला उत्तेजना आउँछ, उद्दीपक आउँछ, त्यो भएर यसलाई यस टाइप भनिन्छ। कार्यप्रयोग सम्बन्धमा पहिला रेस्पोन्स आउनुपर्छ, त्यो भएर त्यसलाई आर टाइप भनिन्छ। अब यो सिद्धान्त अनुसार स्वाभाविक उत्तेजना सँगसँगै अर्को उत्तेजना, अस्वाभाविक उत्तेजना प्रस्तुत गरेर, स्वाभाविक उत्तेजना भनेको खाना अथवा मासु, त्योसँग अर्को अस्वाभाविक उत्तेजना भनेको घन्टी प्रस्तुत गरेर त्यससँग प्रतिक्रियाको सम्बन्ध स्थापना गरी पहिलेको जस्तै प्रतिक्रिया देखाउन सक्ने बनाउन सकिनेछ। पहिलेको जस्तै प्रतिक्रिया बनाउन सकिने रहेछ। यसरी बुझ्नु पर्यो। यसरी बुझौँ। यो सिद्धान्त निकटता र सबलीकरणद्वारा प्राणीका प्रतिक्षेप क्रियालाई कुनै अस्वाभाविक उत्तेजनासँग सम्बन्धित गरेर हुने सिकाइसँग सम्बन्धित छ। भनेको निकटता र सबलीकरण चाहिन्छ। निकटता चाहिन्छ भनेको सँगसँगै प्रस्तुति हुनुपर्छ भनेको निकटता, र सबलीकरण भनेको त्यसलाई पुरस्कृत गर्ने कुरा द्वारा प्राणीका प्रतिक्षेप क्रियाहरू भनेको अघि हामी हेरिसकेका छौँ। हाम्रो शरीरले चाहिँ निकाल्ने चाहिँ त्यस्ता प्रतिक्रियाहरू, प्रतिक्षेप क्रियालाई कुनै अस्वाभाविक उत्तेजनासँग सम्बन्धित गरेर हुने सिकाइसँग सम्बन्धित रहेछ। यस सिकाइ सिद्धान्त अनुसार उत्तेजना र प्रत्यावर्तन हुने कारण के हो भने यसमा दृश्य, खाना खानु वा देख्नु, खाना खानु वा देख्नु र अदृश्य खानाको सूचना पाउनु, यो दुवै तत्त्वहरूबाट एउटै प्रतिक्रिया देखाउने बानीलाई अभ्यास भनिँदो रहेछ। अदृश्य दुवै तत्त्वहरूबाट एउटै प्रतिक्रिया देखाउने बानीलाई अभ्यास भनिँदो रहेछ। भनेको अर्थ पहिला यो बानी निर्माण गरिदिएपछि के भयो भने खानाबाट, मासुबाट रियाल त आउने कुरा भयो, तर यो बानीको निर्माण गरिदिएपछि के भयो भने अब घन्टी बजाउँदा मात्रै पनि रियाल आइदियो। त्यो भएको हुनाले यो दुवै तत्त्वबाट उस्तै प्रतिक्रिया आइदियो, एउटै खालको प्रतिक्रिया आइदियो, त्यस्तो खालको बानीको निर्माण भयो। त्यसैले यसलाई उत्तेजना प्रतिक्रियाको सिद्धान्तको आधारमा हुने सिकाइ भनिन्छ। यो पुरानो प्राचीन भएको हुनाले यसलाई शास्त्रीय सम्बन्धन प्रत्यावर्तन भनियो, यसरी नामकरण दिएको। यस सिद्धान्तमा उत्तेजना र प्रतिक्रियाका बीचमा सम्बन्ध स्थापना अथवा रियाल निस्कनु गराइएकोले यसलाई सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त भनिन्छ भनेर बुझ्नु पर्यो। यसलाई सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त भनिन्छ भनेर बुझ्नु पर्यो। सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त भनिन्छ भनेर बुझ्नु पर्यो। यसलाई टाइप 1 सिकाइ पनि भनिँदो रहेछ, कार्यप्रयोगलाई टाइप 2 भनिँदो रहेछ। त्यो पनि स्किनरले भनिदियो, टाइप 1 र टाइप 2 भनेर। यो भनेको के हो भने स्वाभाविक उत्तेजना भनेको यसलाई प्राकृतिक उत्तेजना भन्दो रहेछ। प्राकृतिक उत्तेजना, स्वाभाविक उत्तेजना वा त्यसलाई प्राकृतिक उत्तेजना भन्दो रहेछ। स्वाभाविक वा त्यसलाई प्राकृतिक भन्दो रहेछ। त्यो मासु रहेछ। मासु
मासुलाई चाहिँ प्राकृतिक उत्तेजना अथवा स्वाभाविक उत्तेजना, त्यो प्रति रियाल निकाल्ने कुरालाई स्वाभाविक मान्न पर्यो। र अस्वाभाविक उत्तेजना, त्यसलाई कृत्रिम उत्तेजना भन्दो रहेछ घन्टी। यो दुईटाको बीचको सम्बन्ध स्थापना गरी यो समान प्रतिक्रिया निकालिने भएकोले यसलाई सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त भनिन्छ। यो दुईटाको बीचमा सम्बन्ध स्थापना गरी समान प्रतिक्रिया निकालिने भएकोले यसलाई चाहिँ सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त वा उत्तेजना प्रतिक्रियाको सिद्धान्त वा प्याभलोभियन सिकाइ सिद्धान्त समेत भनिँदो रहेछ। यो सिद्धान्त अनुसार स्वाभाविक उत्तेजनासँगै अर्को अस्वाभाविक उत्तेजना प्रस्तुत गरेर त्यससँग प्रतिक्रियाको सम्बन्ध स्थापना गरी पहिलेको जस्तै प्रतिक्रिया देखाउन सक्ने बनाउन सकिन्छ। यो भनेको कस्तो? खाना अथवा मासु र घन्टीको बीचको सम्बन्ध स्थापना गराउने, घन्टी बजाउने, खाना दिने, घन्टी बजाउने, खाना दिने। अनि यो दुईटाको सम्बन्ध स्थापना गरेर अब यसलाई त्यो हिसाबले बुझ्नु पर्यो। त्यसैले यो सिद्धान्त अनुसार स्वाभाविक उत्तेजनासँग अर्को अस्वाभाविक उत्तेजना प्रस्तुत गरेर त्यससँग प्रतिक्रियाको सम्बन्ध स्थापना गरी पहिलेको जस्तै प्रतिक्रिया देखाउन सक्ने बनाउन सकिन्छ। त्यसरी बुझ्नु पर्यो। यो सम्बन्ध प्रत्यावर्तन सिकाइका प्रभावकारी तत्त्वहरू के रहेछन् भन्दा प्रेरणा रहेछ, अर्को पुनर्बल रहेछ, अर्को अभ्यास रहेछ, एउटा प्रेरणा रहेछ, अर्को पुनर्बल रहेछ, अर्को अभ्यास रहेछ, अर्को आशा पनि रहेछ र बाधक उत्तेजनाको अनुपस्थिति भन्दो रहेछ। यो प्याभलोभको प्रयोग चाहिँ कुकुरमाथि गरेका थिए भनेर बुझ्नु पर्यो। यो त्यही कुराहरू यो कुकुरमाथि गरे, कुकुरलाई मासुको धुलो खान दिए, मासुको धुलो देख्न साथ कुकुरको मुखमा रियाल आयो। प्याभलोभले यस क्रियालाई स्वाभाविक उत्तेजना अथवा मासुको धुलोलाई स्वाभाविक उत्तेजना भन्थे। मासुको धुलो स्वाभाविक उत्तेजना हो। मासुको धुलोमा धुलाका लागि रियाल उत्पन्न गराउनु, त्यो रियाल उत्पन्न गर्ने कुरालाई स्वाभाविक प्रतिक्रिया भनियो। यसरी बुझ्नु पर्यो। मासुको धुलो को लागि चाहिँ स्वाभाविक प्रतिक्रिया आउनु, रियाल आउनुको रूपमा चाहिँ यसले बुझ्नु पर्यो। अब यसपछि कुकुरलाई मासुको धुलो दिनुभन्दा पहिले घन्टी बजाइयो। यहाँ घन्टीको आवाज एउटा अस्वाभाविक उत्तेजना भयो। यो क्रिया धेरै पटक दोहोर्याउँदा रियाल उत्पादन गर्ने कार्य र घन्टीको आवाज बीच एक विशेष प्रकारको सम्बन्धको स्थापना भयो र कुकुरले अस्वाभाविक उत्तेजना अथवा घन्टीको आवाजका लागि अस्वाभाविक प्रतिक्रिया रियाल उत्पन्न गर्न सिक्यो। यसबाट प्याभलोभले के देखे भने स्वाभाविक उत्तेजना प्रति स्वाभाविक प्रतिक्रिया देखाउनु स्वाभाविक नै हो, तर घन्टीबाट उसको भोक भेटिँदैन तापनि कुकुरले त्यस्तै प्रतिक्रिया देखाएकोले यहाँ सम्बन्ध प्रत्यावर्तनबाट सिकेको कुरा प्रष्ट हुन्छ भन्दैले यस्तो चरण भयो। सर्टमा पहिलो चरण यो घन्टी कान उत्तेजित गर्नु अथवा ठाडो पार्नु। पहिलो चरणमा के गरियो? घन्टी बजाइयो, कान उत्तेजित पार्ने ठाडो पार्ने मात्रै काम गर्यो यसले, अरु प्रतिक्रिया दिएन। खानालाई यूसीएस भन्दो रहेछ, अनकन्डिसनल स्टिमुलस भन्दो रहेछ। अनकन्डिसनल स्टिमुलस भन्दो रहेछ खानालाई।
अनकन्डिसनल स्टिमुलस भन्दो रहेछ। अनि रियाल चुहाउनु रियाल चुहाउनुलाई युसिआर भन्दो रहेछ। युसिआर त्यसलाई स्वाभाविक प्रतिक्रिया भन्दो रहेछ। स्वाभाविक प्रतिक्रिया। खाना युसिएस त्यसलाई स्वाभाविक उत्तेजना भन्यो। रियाल चुहाउनुलाई युसिआर त्यसलाई स्वाभाविक प्रतिक्रिया भनिदियो। स्वाभाविक प्रतिक्रिया भनिदियो। खाना युसिएस स्वाभाविक उत्तेजना, रियाल चुहाउनु युसिआर त्यसलाई स्वाभाविक प्रतिक्रिया। पहिलो चरण यो भयो। दोस्रो चरण यही रिपिट भयो। घन्टी बजाउने, खाना दिने, रियाल चुहाउने काम भयो। त्यहाँ खाना सहित आएको हुनाले त्यो युसिएस भयो। त्यसबाट प्राप्त भएको प्रतिक्रिया रियाल चुहाउने कुरालाई युसिआर। अनकन्डिसनल रेस्पोन्स युसिआर भनेको स्वाभाविक प्रतिक्रिया भनेको। युसिएस भनेको स्वाभाविक उत्तेजना भनेको। अब तेस्रो चरणमा के गरियो? घन्टी मात्रै बजाइयो। घन्टी बजाउनु अस्वाभाविक उत्तेजना, सिएस कन्डिसनल स्टिमुलस। अनि रियाल चुहाउनु सिआर सिआर अथवा त्यसलाई अस्वाभाविक प्रतिक्रिया। अस्वाभाविक प्रतिक्रिया भनेर बुझ्नु पर्यो। अस्वाभाविक प्रतिक्रिया भनेर बुझ्नु पर्यो। यसरी बुझौँ। अब यो शास्त्रीय सम्बन्धन सिकाइका आवश्यक अवस्था के रहेछन् भन्दा यो अस्वाभाविक उत्तेजनासँग सँगसँगै स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण गर्नु, अस्वाभाविक उत्तेजनासँगै स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण गर्नु पहिलो काम त हुँदो रहेछ। अस्वाभाविकसँगै स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण हुँदो रहेछ भनेको घन्टीसँग मासु सँगसँगै प्रस्तुतिकरण हुँदो रहेछ। सामिप्यता हुँदो रहेछ, त्यो दुईटाको बिचको निकटता हुँदो रहेछ भनेको सँगसँगै प्रस्तुत गर्नु पर्यो। अहिले घन्टी बजाउने 1 घन्टापछि खाना लगाएर दिएर हुँदैन, त्यो पनि बुझ्नु। दुईटाको निकटता हुनुपर्छ। अनि त्यो एकचोटि मात्रै दिएर हुँदैन, यो बारम्बार के हुनुपर्छ? अभ्यास वा पुनरावृत्ति हुनुपर्छ भन्छ यसले। यी 3टा अवस्थाका कुराहरू जनाएको छ। त्यसैले शास्त्रीय सम्बन्धन सिकाइका विशेषताहरू के हुन्? यो विशेषताहरू भन्यो भने यो उत्तेजना सामान्यीकरण छ। सामान्यीकरण हो यो। उत्तेजना सामान्यीकरण हो। उत्तेजना सामान्यीकरण उत्तेजना सामान्यीकरण भनेको के? ध्यान दिनुहोस्। सामान्यीकरण के, विभेदीकरण के, यो दुईटा फरक कुरा भयो। सामान्यीकरण भनेको मिल्दोजुल्दो उत्तेजना चिन्नु, थाहा पाउनु, तिनीहरूको लागि पनि समान प्रतिक्रिया व्यक्त गर्नु। घन्टीको जस्तै मिल्ने आवाजका लागि पनि रियाल उत्पन्न गरियो भने त्यसलाई उत्तेजनाको सामान्यीकरण भनिँदो रहेछ। मिल्दोजुल्दो उत्तेजना चिन्नु, थाहा पाउनु यसरी बुझ्नु पर्यो। अनि उत्तेजना विभेदीकरण उत्तेजना विभेदीकरण भनेको विभिन्न उत्तेजना बीचको फरक छुट्याए विभिन्न उत्तेजना बीचको फरक छुट्याई सही उत्तेजना पहिचान गर्ने। जस्तो कुकुरले धेरैजना मानिसको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हल्लाउँछ, त्यो उत्तेजना विभेदीकरण हो। विच्छेद वा लोप हुनु भन्छ। यो भनेको सजिलो छ। यदि लामो समयसम्म उत्तेजना र प्रतिक्रियाको सम्बन्ध दोहोरिएन, अब के भनेको अर्थ? खाना दिएन, उयो घन्टी मात्रै बजाउने काम गरियो भने त्यो बेला उसको जुन बानी निर्माण भएको थियो घन्टी बजाएपछि रियाल निकाल्ने, त्यो कुरा हराएर जान्छ, लोप भएर जान्छ भनेको। अब पहिला त लोप बियो, बानी पर्यो। अब घन्टी बज्यो मलाई खाना आउँछ भन्यो, मानसिक हिसाबले त्यही बुझ्यो, शारीरिक हिसाबले शरीरले मागेको थियो, रियाल निकालिदिन्थ्यो। अब धेरैचोटि घन्टी मात्रै बज्छ, खानै आउँदैन। त्यो पहिला सिकेको अभ्यस्त भएको त्यो बानी हराएर जान्छ। त्यसलाई विच्छेद वा लोप हुनु भन्छ। अर्को स्वतः प्राप्ति भन्छ। स्वतः प्राप्ति भन्छ, आकस्मिक प्राप्ति भन्छ।
आकस्मिक प्राप्ति भन्छ। हराएको सम्बन्ध अकस्मात देखा पर्नु, हराएको सम्बन्ध अकस्मात देखा पर्नु, यसका लागि पुनः सम्बन्ध दिनुपर्ने छ। सबलीकरण, अस्वाभाविक उत्तेजना पश्चात एक निश्चित समयान्तरमा सबलीकरण, स्वाभाविक उत्तेजना प्रदान गर्नुपर्छ, त्यसलाई सबलीकरण भन्दो रहेछ। सबलीकरण, सम्मलन, पुनर्बल, पुरस्कार के बुझ्ने बुझ्नुहोस्। अस्वाभाविक उत्तेजना पश्चात एक निश्चित समयान्तरमा स्वाभाविक उत्तेजना प्रदान गरिन्छ भनेको अर्थ घन्टीसँग निश्चित समयान्तर भनेको सँगसँगै जस्तो खाना दिइदो रहेछ। त्यही भनेको सबलीकरण भनेको, खाना सबलीकरण भयो। उच्च दर्जाको सम्बन्धन भनेको मानिसको व्यवहार चेन्ज हुने कुरा, यो उच्च दर्जाको के अरे सम्बन्धन हो, यो व्यवहार निर्माण हो भनेर बुझ्नु पर्यो। अब यो शास्त्रीय सम्बन्धन सिकाएको शैक्षिक उपयोग के हुन्छ भन्दा यसले बानी निर्माण तथा परिवर्तन गराउँदो रहेछ। यसलाई हामी आदत निर्माण र अनुशासनको कुरा बोल्दा छौँ। आदत निर्माण अथवा बानी निर्माण गर्ने कुरा हुँदो रहेछ। यसबाट राम्रो बानी विकास गराउन सकिँदो रहेछ। पशुहरूलाई पनि तालिम दिन सकिनेछ। शाब्दिक संयोजनको सिकाइ गर्नुपर्ने छ। शाब्दिक संयोजनको पनि सिकाइ गर्नुपर्ने छ। शाब्दिक संयोजनको पनि सिकाइ गर्नुपर्ने छ। अनि नराम्रो आदत हटाउने कुराहरू छ। नराम्रो आदत हटाउने कुराहरू छ। नराम्रो आदत हटाउने कुराहरू छ। संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ हुँदो रहेछ। संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ हुनु रहेछ। संवेगहरू शास्त्रीय सम्बन्धनको उत्पादन हुन रे। सम्बन्ध विच्छेदद्वारा राम्रो संवेगको विकास गराउन सकिन्छ। अनि अनुशासनको शिक्षण र सिकाइ गर्न सकिन्छ अरे। र उच्च दर्जाको सम्बन्धन भनेको उदाहरण कलम वस्तुको लागि क्रमशः चित्रहरू देखाइन्छ, वास्तविक वस्तु देखाइन्छ, शब्दहरू, त्यसको आधारमा क को शिक्षण गर्नु। क माने कलम, क माने कलम, अब खबाट खरायो, यस्ता यस्ता चिज। यो चाहिँ उच्च दर्जाको सम्बन्धन छ भनेको वास्तविक वस्तु, चित्र आदिका आधारमा अथवा शब्द यिनका आधारमा क को शिक्षण गर्नु, सिकायत क को शिक्षण गर्नु।